जय श्री राधे। ओम नमो भगवते वासुदेवाय। भक्त सज्जनवृन्द, आज पनि म उपस्थित भइसकेको छु ज्योतिष पण्डित योगेन्द्र राज नेउपाने। हजुरहरूलाई कार्तिक कृष्ण पक्षको एकादशी, जसलाई हामीले रमा एकादशी भन्दछौँ। रमा एकादशी कहिले पर्दछ त र हामीले यस एकादशीमा कस्तो प्रकारको पूजन अथवा कस्तो प्रकारको आचरण अनि कस्तो प्रकारले हामीले व्रत गर्नुपर्दछ त, व्रत नियमहरू, व्रतको महत्त्व र व्रतको महात्म्य अथवा कार्तिक कृष्ण एकादशी अथवा रमा एकादशीको महात्म्यको विषयमा आज चर्चा परिचर्चा गराउनेछु हजुरलाई। सर्वप्रथम रमा एकादशी अथवा कार्तिक कृष्ण एकादशी कहिले पर्दछ त? 2081 साल कार्तिक कृष्ण पक्षको 12 गते सोमबारको दिन, तदनुसार अक्टोबर 28 तारिक सन् 2024 को दिन रमा एकादशी व्रत परेको छ। अब हामीले यस एकादशीको दिन के गर्नुपर्दछ त, कसरी व्रत गरे भगवान प्रसन्न हुनुहुन्छ र कार्तिक कृष्ण पक्षको रमा एकादशीको महात्म्यको विषयमा चर्चा परिचर्चा गर्नेछु। कथ यस्व प्रसादिन मम स्नेहार जनार्दन कार्तिकस्यास्ते पक्षे किम नाम एकादशी भवेत्। युधिष्ठिरले भगवान विष्णुलाई सोध्नुहुन्छ, हे जनार्दन, कार्तिक कृष्ण एकादशी अथवा कार्तिक कृष्ण पक्षमा कुन एकादशी पर्दछिन्? स्नेहपूर्वक मलाई दया गरेर यसको विषयमा बताउनुहोस् भनेर यसरी भनिसकेपछि भगवान श्रीकृष्णले युधिष्ठिरलाई बताउनुहुन्छ, हे राज शार्दूल, कार्तिक कृष्ण पक्षमा रमा नामकी एकादशी रहेकी हुन्छन्। हे राजन, यिनले जन्म जन्मान्तरमा गरेको पापलाई नाश गर्दछिन्। अन्जानवश यिनको महात्म्य अथवा अन्जानवश गरेका पाप कर्मबाट निवृत्त हुन्छन्। यसको विषयमा अथवा यो एकादशीको विषयमा म तिमीलाई बताउँदछु, ध्यानपूर्वक श्रद्धा भक्तिपूर्वक सुन भनेर यसरी बताएको प्रसङ्ग। त्योभन्दा अगाडि हामीले प्रातः ब्रह्म मुहुर्तमा उठेर, ब्रह्म मुहुर्त भनेको हजुरलाई सबैलाई सर्वविदितै छ, घाम झुल्किनुभन्दा अगाडिको समयमा हामीले जसलाई ब्रह्म मुहुर्त भन्दछौँ, शास्त्रले जसलाई ब्रह्म मुहुर्त भन्दछ, त्यस समयमा उठेर आफ्नो नित्य नैमित्तिक कर्महरू सर्वप्रथम त स्नानबाट निवृत्त भएर, सकिन्छ त जलाशयमा जाने, जलाशयमा सकिँदैन भने हामी सहरमा छौँ भने जस्तो मिल्दछ हामीले स्नान गर्नुपर्दछ सर्वप्रथम र आफ्नो नित्य नैमित्तिक कर्महरू गर्ने, भगवान सूर्यनारायणलाई अर्घ्य दिने र आफ्नो जप नित्य कर्महरू सबै सकेर निवृत्त भएर दीप कलश गणेश पूजन गरेर भगवान उनै शालिग्रामलाई अथवा लक्ष्मीनारायणलाई अगाडि विराजमान गराएर भक्तिभावका साथ चन्दन, तिलजौ, फूल, तुलसीपत्र, अपुङ्गो अनि तुलसीको माला, फूलको माला, नरिवल, सौभाग्य, वस्त्र अलङ्कारद्वारा भगवानलाई, लक्ष्मीनारायणलाई, उनै विष्णु स्वरूप लक्ष्मीनारायण भगवानलाई मनमा धारणा गरेर ओम नमो भगवते वासुदेवाय, अरू भन्न सकिँदैन भने हामीले यही द्वादशाक्षरी मन्त्रलाई मनमा धारणा गरेर विष्णु भगवानलाई अत्यन्त प्रसन्न पार्नका निमित्त हामीले भगवानको ध्यान गर्नुपर्दछ र पूजन गर्नुपर्दछ। धूपबत्ती नैवेद्य भेटी अर्पण गरिसकेपछि हामीले निष्ठाभावका साथ, भक्तिभावका साथ एक दिन भए पनि अन्नलाई त्याग्नु पर्दछ र हामीले फलाहार गर्नुपर्दछ। सकिन्छ त निराहार, तर अब अहिले कलियुगमा अलिकति हामीलाई भोजन प्रिय भएको हुनाले, अन्न बिना हाम्रो प्राण नरहने भएकाले फलाहार, दुधहरू सेवन गर्न सकिन्छ। अन्नहरू, दाल इत्यादि भक्षण गर्नु हुँदैन। सकेसम्म तेल, नुनहरू सबै हामीले एक दिनको निमित्त बन्द गर्नुपर्दछ। अब कार्तिक कृष्ण एकादशीको महात्म्यको विषयमा हामीले यहाँ चर्चा परिचर्चा गर्दै थियौँ। अब श्रीकृष्णले राजा युधिष्ठिरलाई बताउँदै हुनुहुन्छ, हे राजन, कुनै समयमा मुचुकुन्द नामका एक प्रसिद्ध राजा थिए जो अत्यन्त धर्मात्मी थिए। उनको मित्रता इन्द्रसँग थियो। त्यसै गरी तिनका यम, वरुण, कुबेर तथा विभीषणसँग पनि मित्रता रहेको थियो। हे राजन, ती राजा अत्यन्त सत्यवादी र धार्मिक अथवा विष्णु भक्ति परायणमा
भक्ति गर्दथे र धर्मपूर्वक शासन गरी निष्कण्टक राज्य गर्दथे। ती राजाका घरमा नदीमा श्रेष्ठ चन्द्रभागा नामको पुत्री उत्पन्न भइन् र ती कन्याको विवाह चन्द्रसेनको छोरा शोभनसँग भएको थियो। हे राजन, ती शोभन एकपल्ट आफ्नो ससुराली आएका थिए र त्यही पुण्यदायी र एकादशी रमा पनि पर्न गइन्। एकादशी व्रतको दिन नजिकै आएपछि चन्द्रभागा मनमा चिन्ता गर्न लागिन्। हे ईश्वर, के हुने हो? मेरा पति अत्यन्त दुर्बल छन्। तीक् छुँदा अथवा पतिले भोग सहन सक्दैनन् तथा मेरा पिताको शासन अत्यन्त कठोर छ। दशमीका दिन मेरो पिताको आज्ञाले झ्याली पिटिन्छ। एकादशीका दिन भोजन गर्नु हुँदैन। कदापि हामीले भोजन गर्नै हुँदैन। झ्याली पिटिएको यस्तो घोषणा हुकुम सुनेर शोभनले आफ्नी प्यारी पत्नी चन्द्रभागालाई भने, हे प्रिय, अब मैले के गर्ने हो? कसरी गर्ने हो? जे गर्नाले मेरो प्राणको रक्षा होस् हे सुन्दरी, त्यो उपाय मलाई भन। भनिसकेपछि चन्द्रभागा भन्दछिन्, हे प्रभु, आज मेरो पिताको घरमा हात्ती, घोडा आदि पशु कुनै पनि प्राणीहरूले अन्नको भोजन गर्दैनन्। तृणमन्नं तथा वारी न भोक्तव्यं हरेर्दिने मानवैश्च कुतः कान्त भुज्यते हरिवासरे। हे स्वामी, मानिसको त के कुरा गर्नु, कुनै पनि पशु प्राणीहरूले पनि एकादशीको दिन अन्न, तृण र जल ग्रहण गर्दैनन् भने मनुष्यले कसरी भोजन गर्न सक्ला त? अथवा मनुष्यले कसरी भोजन गर्ने? हे पतिदेव, यदि हजुर भोजन नगरी बस्न सक्नुहुन्न भने घर जानुहोस् अनि मलाई विचार गरी मनलाई दृढ बनाउनुहोस्, दृढ सङ्कल्प गर्नुहोस्। त्यति भनिसकेपछि शोभन भन्न लागे, तिमीले साँचो भन्यौ, म पनि व्रत गर्नेछु। दैवले जे गर्दछन् त्यो भोग्न तयार छु म। र म यस्तो विचार गरेर आफ्नो भाग्यमाथि भरोसा गरेर तिनले त्यो उत्तम व्रत अथवा रमा नाम गरिएको एकादशीको व्रत गरे। भोक र प्यासले पीडित हुनाले ती अत्यन्त दुखी भए। यस्तो व्याकुल भएपछि सूर्यनारायण अस्ताचलमा गए अथवा सूर्य अस्त भयो। ती रात्रि वैष्णवजनलाई हर्षित पार्दै विभिन्न भगवानका लीलानुवाद गुणानुवादहरू गाउँदै रहे। हे राजशार्दूल, जस्तो हरि भगवानको पूजा गर्ने र रात्रिमा जागरण गर्ने मानिसलाई त्यो रात्रि आनन्ददायक भइन्, ठिक त्यसको विपरीत शोभनलाई त्यो रात्रि अत्यन्त कष्टदायक भयो। ठिक सूर्योदयको समयमा ती शोभनको मृत्यु भयो। राजा मुचुकुन्दले राजयोग्य काष्ठले अथवा सुगन्धित दाउराहरूद्वारा शोभनको दाह संस्कार गरे। पिताको आज्ञा अनुसार चन्द्रभागाले आफ्नो शरीर आफ्नो पतिको चितामा भस्म नगरिकन पति शोभनको प्रेत संस्कार गरी आफ्नो पिताको भवनमा निवास गर्न लागिन्। हे राजन, रमा एकादशीको व्रतको पुण्यको प्रभावले शोभन मन्दराचलको पर्वतमा शिखरमा सुन्दर देवपुरमा प्राप्त भए। अत्यन्त उत्तम र अपराजेय असंख्य गुण सम्पन्न वैदुर्य मणि जडिएको, सुवर्ण जडित भएको, विविध प्रकारका मणिहरूद्वारा सुशोभित भवनमा सिंहासनमा चढेका तिनी, शिरमा छत्र र चामर लिप्त भएका, शिरमा किरीट, कानन, कुण्डल, कुण्ठमा हार, बाहुमा केयूर इत्यादिले सुशोभित र गन्धर्व तथा अप्सराहरूद्वारा सेवित हुन लागे। शोभन त्यहाँ यस्तो शोभायमान भए कि मानौ लोकमा अर्को इन्द्र विराजमान भएका हुन्। एक दिन मुचुकुन्दका सहरका शोभ शर्माका नाम एक विख्यात ब्राह्मण तीर्थयात्राका निमित्त भ्रमण गर्दा गर्दै त्यहाँ शोभनलाई देखेर र राजाको ज्वाइँ भन्ने चिनेर तिनको नजिक गए। तिनलाई देख्ने बित्तिकै शोभन शीघ्रता साथ आफ्नो आसनबाट उठेर ती ब्राह्मणलाई स्वागत सत्कार गरी कुशल प्रश्न गर्न लागे। आफ्नो राजा ससुरा मुचुकुन्द, आफ्नी स्त्री चन्द्रभागा र नगरको कुशलता पनि सोधे। सोम शर्माले भने, तपाईँको ससुरालीमा र नगरमा सर्वत्र कुशल छ, चन्द्रभागा पनि कुशल छिन्। हे राजन, मलाई आश्चर्य हुँदैछ। हजुर आफ्नो मलाई वृत्तान्त बताउनुहोस्। यस्तो मनोहर नगर मैले आजसम्म पनि कहिले देखेको थिइनँ। हे राजन, यो नगर हजुरलाई कसरी प्राप्त भयो भन्दा शोभन भन्दछन्, कार्तिक कृष्ण पक्षमा रमा नामकी एकादशीको व्रत गर्नाले हे द्विजेन्द्र मलाई यो अस्थिर नगर प्राप्त भएको हो। हे द्विजोत्तम, अब यो सदैव स्थिर रहोस्। यस्तो उपाय मेरा लागि गरिदिनु पर्यो। ब्राह्मण भन्दछन्, हे राजेन्द्र, यो स्थिर कि छैन र कसरी स्थिर हुन्छ त्यो भन्नुहोस्, म अवश्य गर्नेछु, यसमा अन्यथा हुँदैन। शोभन भन्दछन्, हे विप्र, मैले यस व्रतलाई श्रद्धाहीन भएर गरेको थिएँ, त्यसकारण म यस नगरलाई नाशवान मान्दछु।
स्थिर हुने ढङ्ग म हजुरलाई बताउँदछु। राजा मुचुकुन्दकी छोरी सुन्दरी चन्द्रभागालाई सम्पूर्ण वृत्तान्त बताइदिनुहोस् त। यो नगर स्थिर अनि मात्र यो नगर स्थिर हुनेछ। यो सुनेर ती श्रेष्ठ ब्राह्मणले चन्द्रभागालाई सबै वृत्तान्त सुनाए। ब्राह्मणका ती वचन सुनेर प्रस्फुल्लित नेत्र भएकी चन्द्रभागाले भनिन्, हे द्विज, यो वृत्तान्त प्रत्यक्ष हो वा स्वप्न अवस्थाको हो, भन्नुहोस्। त्यति भनिसकेपछि सोमशर्मा भन्दछन्, हे पुत्री, महावनमा तिम्रो पतिलाई प्रत्यक्ष देखेथेँ। देवताहरूको जस्तो र अभिजित तिनको नगर मैले देखेँ। तिनले भने यो नगर स्थिर छैन, तसर्थ स्थिर हुने मैले भनेको उपाय गरिदिनुहोस्। चन्द्रभागा भन्दछिन्, हे विप्रर्षि, मलाई त्यहाँ लैजानुहोस्। पति दर्शनको मलाई बहुतै इच्छा छ, मलाई दर्शन गराइदिनुहोस्। म आफूले गरेको पुण्यले त्यस नगरलाई स्थिर गराउँला। हे द्विज, जसरी मेरो र तिनको सम्योग होस्, कृपया त्यही गरिदिनुहोस्। मलाई त्यो वातावरण सिर्जना गरिदिनुहोस्। वियोगीहरूको सम्योग गराउनाले महापुण्य प्राप्त हुन्छ। यस्तो सुनेर चन्द्रभागालाई साथमा लिएर सोमशर्मा मन्द्राचल पर्वतका समीपमा रहेको वामदेवको आश्रममा गए। अनि वामदेव ऋषिले तिनको वृत्तान्त सुनेर वेदको मन्त्रहरूले ती उज्जवल भएकी चन्द्रभागालाई अभिषेक गर्न लागे। ऋषिको मन्त्र र एकादशी व्रतको प्रभावले चन्द्रभागाको शरीर क्रमशः दिव्य हुँदै गयो र ती दिव्य गतिमा प्राप्त हुँदै गइन् र अति हर्षित भएर प्रस्फुल्लित नेत्र पारेर आफ्नो पतिको नजिक पुगिन्। आफ्नी स्त्रीलाई प्रसन्नतापूर्वक आएको देखेर शोभन पनि हर्षित भएर बोलाई आफ्नो बायाँ भागमा बसाले। चन्द्रभागाले अत्यन्त प्रसन्न भएर पतिलाई भनिन्, हे पतिदेव, केही हितको वाक्य र मेरो पुण्य सुन्नुहोस्। आफ्नो पिताको घरमा 8 वर्षको उमेर भएदेखि विधिपूर्वक श्रद्धायुक्त भएर एकादशीको व्रत गरेकी थिए। तस व्रतका प्रभावले अवश्य उत्तम लोक प्राप्त भई कल्पान्त पर्यन्त स्थिर रहनेछ। हे शार्दूल, कामले समृद्ध दिव्य रूप र आभूषणले सुशोभित भएर ती चन्द्रभागा पतिका साथ रमण गर्न लागिन्। दिव्य भोक्ती भइन्। रमा एकादशीको प्रभावले दिव्य शरीरयुक्त शोभन पनि मन्द्राचलमा ऊ साथमा विहार गर्न लागे। हे राजन, रमा एकादशीको महात्म्य मैले तिमी सम्मुख बताएँ। यो चिन्तामणि अथवा कामधेनु समान छ। जन्म जन्मान्तरमा गरेका सम्पूर्ण पाप र तापबाट मुक्त गराउनेवाला यो अत्यन्त पावन कार्तिक कृष्ण पक्षको रमा एकादशी श्रद्धा भक्तिपूर्वक गर्नाले भगवान लक्ष्मीनारायण भगवान उनै रमासहित विष्णुले हामीलाई अत्यन्त आशीर्वाद प्रदान गर्नुहुनेछ। हे राजन, यो उत्तम व्रत गर्नेको ब्रह्महत्या पाप निसन्देह नाश हुन्छ। एकादशीको व्रतमा कृष्ण पक्ष र शुक्ल पक्ष भन्ने भेद नगर्नु, किनकि दुवै एकादशी भुक्ति र मुक्ति प्रदान गर्नेवाला छन्। शुक्ल पक्ष वा चाहे कृष्ण पक्ष होस्, दुवै एकादशी अत्यन्त महत्त्वपूर्ण मानिएको छ। काली र सेती गाईको दूध समान भए जस्तै दुवै एकादशीले समान फल दिँदछ। त्यसैले श्रद्धा भक्तिका साथ यो एकादशीको व्रत गर्नु, भगवानको निष्ठापूर्वक आराधना गर्नु र महात्म्य सुन्ने मान्छे अथवा सुन्ने व्यक्ति पापमुक्त भई विष्णु लोकमा वैकुण्ठ लोक प्राप्त गर्दछ भनेर यसरी एकादशी महात्म्य बताएको प्रसङ्ग मैले हजुरलाई यथामति यहाँ प्रस्तुत गरेँ। आजको भिडियो हजुरलाई कस्तो लाग्यो? सुझाव सल्लाह प्रतिक्रिया दिनको निमित्त कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। जय श्री राधे। ओम नमो भगवते वासुदेवाय।